माउन्टेन समाचारका साथमा एमसीएल नेपालकै लागि मल्टिप्योर एस्पा मेरो टेरास वाइवाई क्विक चिकन पिज्जा अम्बे स्टिल अम्बे सिमेन्ट ओमाई चोकोफन शिखर सु कोका कोला बजाज लाल बुर्जा विश्वकर्मा सिमेन्ट गोर्खा सिमेन्ट त्रिशक्ति सिमेन्ट। नमस्कार, मध्याह 12 बजेको माउन्टेन समाचारमा स्वागत छ। म केदार चापागाई। शुरूमा अहिलेसम्मका मुख्य समाचार। संविधान लेखनका विवादित विषयमा सहमति जुटाउन दलहरूले पाएको समयसीमा व्यर्थैमा गुज्रियो। कार्यतालिका प्रभावित हुने गरी फेरि सम्बद्ध समितिको म्याद थप्ने तयारी। तिहारको भाइटिकाको उत्तम साइत 11:35 लक्ष्मी पूजा लगायतका अन्य दिनमा साइत आवश्यक नपर्ने। सार्वजनिक यातायातको भाडा बढ़ेको भाडा दर कार्तिक 15 गतेबाट लागू हुने। नाइजेरिया सरकार र बोको हराम बीच युद्धविराम, अपहरणमा परेका 200 बालिका रिहा हुने। र कराते खेलाड़ी विमला तामाङलाई 10 लाख नगद सहित सरकारको सम्मान। 18औं एसियाली खेलकुदमा स्वर्ण जित्ने विमलाको विश्वास। अब समाचार विस्तारमा। संविधान सभा अन्तर्गतको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले आफ्नो प्रतिवेदन संविधान सभाका अध्यक्ष सुभाष निमाङलाई बुझाएको छ। दलहरू बीच कुरा नमिलेपछि समितिका सभापति डाक्टर बाबुराम भट्टराईले सभाध्यक्ष निमाङलाई सहमति र असहमतिको प्रतिवेदन बुझाउनु भएको हो। समितिले विवादित विषयमा सहमति जुटाउन शुक्रबारसम्मको समय पाएको थियो। प्रमुख राजनीतिक दलले संविधान निर्माणमा देखिएका प्रमुख विवादित विषयमा सहमति जुटाउन दिनदिनै छलफल र वार्ता गरे पनि कुनै सहमति भने हुन सकेको छैन। दलहरू बीच शासकीय स्वरूप, राज्य पुनर्संरचना, न्याय प्रणाली र निर्वाचन प्रणालीका विवाद रहँदै आएको छ। सहमतिका लागि संवाद समितिको समय पुनः थप्ने संविधान सभाको तयारी छ। नेताहरूले सहमति पनि नगर्ने र प्रक्रिया पनि अघि नबढाउँदा कार्यतालिका प्रभावित भएका कारण संविधान लेखन प्रक्रियामा थप जटिलता थपिएको छ। यसैबीच आज भएको प्रमुख 3 दलको बैठकमा कुनै सहमति हुन सकेन। नेताहरूले गम्भीर छलफल भएको बताए पनि कुनै निष्कर्षमा पुग्न सकेनन्। हिमाली जिल्लाहरूमा परेको हिमपातका कारण अल्पत्र परेका स्वदेशी र विदेशी पर्यटक मध्ये 282 जनालाई जीवितै उद्धार गरिएको छ। हिमपातका कारण अहिलेसम्म 33 जनाको मृत्यु भएको छ भने 16 जनाको शव काठमाडौँ ल्याइएको छ। डोल्पामा आज 3 जनाको शव फेला परेको हो। क्षेत्रीय प्रशासक कार्यालय पोखराका अनुसार मुस्ताङमा 14 जना, मनाङमा 11 जना र म्याग्दीमा 5 जनाको मृत्यु भइसकेको छ। पहिरोमा परि मृत्यु हुनेमा 11 जना नेपाली र 4 जना क्यानाडियन, 3 जना इजरायली, 3 जना पोल्याण्ड, 2 जना स्लोभाकियन, 1 जना भारतीय नागरिक रहेका छन्। 3 जनाको भने परिचय खुल्न नसकेको क्षेत्रीय प्रशासन पोखराले जनाएको छ। उद्धार समितिका सदस्य तथा नेपाल ट्रेकिङ एजेन्सी एसोसिएशन अफ नेपाल टानका प्रतिनिधि विद्या हिराचनले दिएको जानकारी अनुसार हिमपातमा परेका मध्ये 22 जनाको उद्धार गर्न बाँकी छ। उनीहरू सकुशल रहेको र नियमित सम्पर्कमा रहेको हिराचनले जानकारी दिनुभयो। 70% पर्यटकले स्वैच्छिक रूट पर्मिट लिएर व्यक्तिगत रूपमा पदमार्गमा गएकाले एकिन विवरण आउन नसकेको हिराचनको भनाइ छ। बिहिबारबाट मात्रै मुस्ताङबाट 63 जना र मनाङबाट 129 जनाको उद्धार गरिएको थियो। सरकारले पर्याप्त हेलिकप्टर उपलब्ध नगराउँदा उद्धारमा समस्या भएको छ। उद्धार कार्य आज पनि जारी रहनेछ। यो वर्षको तिहारमा भाइटिकाको साइत कार्तिक 8 गते शनिबार बिहान 11:35 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले कार्तिक 8 गते शनिबार दिनभर नै टीका लगाउन सकिने भए पनि 11:35 को समय सबैभन्दा उत्तम रहेको बताउनु भएको छ। लक्ष्मी पूजा लगायत तिहारका अरू दिनमा भने साइतको जरुरी नरहेको उहाँको भनाइ थियो। नेकपा एमाले दशैं, तिहार, नेपाल सम्वत, छठ, बकर ईद तथा लोसारको उपलक्ष्यमा आज शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम
आयोजना गरेको छ। पार्टी केन्द्रीय कार्यालय बल्खुमा हुने चियापान समारोहमा प्रधानमन्त्री सुशील कोइराला लगायत मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका उच्च अधिकारी, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, कूटनीतिक नियोगका प्रतिनिधि, उद्योगपति, पत्रकार लगायतलाई आमन्त्रण गरिएको छ। त्यस्तै राजनीतिक दलका प्रमुख नेता सहित कार्यकर्तालाई पनि आमन्त्रण गरिएको एमाले जनाएको छ। मध्याहबाट शुरू हुने चियापान कार्यक्रम 4 बजेसम्म जारी रहनेछ। तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारीले 2051 सालमा बडा दशैंका अवसरमा शुभकामना तथा चियापानको आयोजना गर्नुभएको थियो र त्यसलाई एमाले निरन्तरता दिँदै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस एमाले विगतमा भएका सहमति र सम्झौता विपरीत गए आफू अर्को जनविद्रोहको नेतृत्व गर्न तयार रहेको चेतावनी दिनुभएको छ। एकीकृत नेकपा माओवादी नेतृत्वको 22 दलीय संघीय गणतान्त्रिक मोर्चाले शुक्रबार राजधानीको खुला मञ्चमा गरेको जनसभामा दाहालले कांग्रेस र एमाले विगतका सम्झौतालाई बिर्सिएर बहुमतका आधारमा संविधान निर्माणको बाटोमा लाग्न खोजेको आरोप समेत लगाउनुभयो। उहाँले जनविद्रोह शान्तिपूर्ण हुने स्पष्ट पार्नुभयो। आफू सोझो भएकै कारण कांग्रेस एमालेबाट धोका खानु परेको गुनासो गर्दै दाहालले शुक्रबारको सभा सरकार विरूद्धको सभा नभई सल्लाह भएको बताउनुभयो। सत्तारूढ़ दलहरू सहमति विपरीत गए अर्को पटक जनतासहित आन्दोलनमा उत्रने उहाँको भनाइ छ। दाहालले कांग्रेस एमालेलाई विश्वास गरेर माओवादी लडाकुका हतियार व्यवस्थापन गरेर बाटो बिराएको आरोप समेत लगाउनुभयो। अब पालो तपाईको मतका लागि आजको प्रश्नको। तपाईको मतका लागि आजको हाम्रो प्रश्न छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अर्को जनविद्रोहको नेतृत्व गर्न तयार रहेको चेतावनी दिनुलाई तपाई के भन्नुहुन्छ? अप्सन छ ए सत्तारूढ़ दलहरूले पेलेपछि बी सरकारलाई धम्की, सी कार्यकर्ता फुटाउने प्रयास। तपाईको मत व्यक्त गर्न मोबाइलको मेसेज बक्समा जानुहोस्। एम न्यूज स्पेस ए बी वा सी मध्य कुनै एक अप्सन टाइप गरी 3001 मा एसएमएस गर्नुहोस्। तपाईको मतको अन्तिम नतिजा साँझ 7 बजेको माउन्टेन समाचारमा प्रसारण गरिनेछ। कृपया एसएमएस गरी तपाईको मत व्यक्त गर्नुहोला। तिहार, छठ लगायतका चाडबाडमा मिठाईको खपत उच्च हुने गर्दछ। त्यति बेला नै मिसावट र अखाद्य पदार्थ मिसाइएका मिठाईहरूको कारोबार पनि उत्तिकै हुने गर्दछ। त्यसैलाई मध्यनजर गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तिहार तथा छठ पर्वलाई लक्षित गर्दै बजार अनुगमनमा कडाई गर्ने भएको छ। सहकर्मी हरिशरण नेउपानीको रिपोर्ट। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले विक्रेताहरूलाई उत्पादन मिति, उपभोग्य मिति भएको खाद्य पदार्थ मात्र बिक्री वितरण गर्न निर्देशन दिएको छ। त्यस्तै उपभोक्तालाई पनि मिति जाँच गरेर मात्र खाद्य पदार्थ खरिद गर्न अनुरोध गरेको छ। उसले खाद्य पदार्थको गुणस्तरमा शंका लागेमा विभाग तथा क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र अनुगमनकारी निकायमा खबर गर्न पनि भनेको छ। विभागले उपभोक्ताको उजुरी तत्काल सम्बोधन गर्न र्यापिड रेस्पोन्स टीम परिचालन गरी असोज 1 देखि असोज 27 सम्म अनुगमनलाई तीव्रता दिएको थियो। तिहार र छठ पर्वमा पनि यही अनुगमन टीमलाई परिचालन गरिने उसको भनाइरहेको छ। विभागले खटाएको टीमले दशैंका बेला चितवनमा सबैभन्दा धेरै 127, काठमाडौँमा 30, नवलपरासीमा 15, ललितपुरमा 8 स्थानमा अनुगमन गरेको जनाएको छ। उसले दशैंका बेला डिपार्टमेन्टल स्टोर, खाद्य उद्योग, उत्पादन स्थल, होटल, रेस्टुरेन्ट तथा मिठाई पसल, खुद्रा किराना पसल, खाद्य गोदाम र चाडपर्व लक्षित सहुलियत पसलमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा भेटिएका मानव स्वास्थ्यका लागि हानिकारक पुष्टकारी दूध, घिउ, तेल, दाल, सफ्ट ड्रिंक्स, प्रशोधित पानी, दाल, भात, तरकारी, अचार आदि नष्ट गर्नुका साथै केहीलाई बिक्री वितरणमा रोक लगाएको थियो। कतिपय जफत गरिएका तथा बिक्री वितरण रोक्का राखिएका खाद्य पदार्थ केन्द्रीय खाद्य प्रयोगशालामा विश्लेषण पश्चात
खाद्य ऐन 2023 तथा खाद्य नियमावली 2027 मा उल्लेख भए बमोजिम गुणस्तर अनुरूप नपाइएमा प्रचलित कानून अनुसार दोषी उप कड़ा कारवाही गरिने विभागले स्पष्ट पारेको छ। विभागले अनुगमनका साथसाथै जनचेतना जगाउने कार्यक्रम पनि अगाडि बढाइरहेको छ। त प्रतिस्पर्धाको बजारमा दैनिक उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्दै खाद्य पदार्थ तथा खाद्यान्नको कारोबार गर्नेमाथि विभागले चाडबाडका बेला मात्र होइन 12 महिना अनुगमन गर्नुपर्ने खाँचो छ। माउन्टेन टेलिभिजनका लागि हरिशरण नेउपानेको रिपोर्ट। प्रहरीले चरोस कारोबारका मुख्य नायकी भएको भन्दै एकजनालाई पक्राउ गरेको छ। प्रहरीले चरेस वितरकको आरोपमा सप्तरी जिल्ला सम्बुना नगरपालिका 8 कठैना बस्ने अब्दुल मिया भन्ने मोहम्मद अब्दुल हकलाई पक्राउ गरेको हो। उनलाई घरबाटै शुक्रबार राति नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। ललितपुरको जावलाखेल स्थित खेलकुद मैदानमा गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी शुक्रबारबाट शुरू भएको छ। 4 दिनसम्म चल्ने प्रदर्शनीमा तिहारलाई लक्षित गरी विभिन्न प्रजातिका फूलहरू राखिएका छन्। प्रदर्शनीले नेपाललाई फूलको क्षेत्रमा समेत अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत पुग्ने आयोजकको विश्वास छ। सहकर्मी शर्मिला थापाको रिपोर्ट। फूल गोदावरी सजाऊ घर आँगन वरिपरि भन्ने नाराका साथ फ्लोरिकल्चर एसोसिएशन अफ नेपालले ललितपुरको जावलाखेलमा प्रदर्शनीको आयोजना गरेको हो। सर्वप्रथम तत्कालीन शाही वनस्पति उद्यान गोदावरी 2053 सालमा गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी तथा व्यापार मेला आयोजना गरिएको थियो। 2064 सालदेखि 2070 सम्म कृषि विभाग, कृषि व्यवसाय प्रबन्धक कार्यक्रम तथा फ्लोरिकल्चर एसोसिएशन नेपालले मेला सञ्चालन गर्दै आएका थिए। यस वर्ष भने नेपाल सरकार कृषि विकास मन्त्रालयको सहयोगमा फ्लोरिकल्चर एसोसिएशन नेपालले मेला आयोजना गरेको हो। 8औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी कार्तिक 3 गतेसम्म चल्ने। प्रदर्शनी पछि हामीले पुष्प व्यवसायीहरूको संगठन फ्यान, वनस्पति विभाग, वन मन्त्रालय, कृषि विकास मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयसँग मिलेर कार्ययोजना बनाएर सोही अनुरूप बजेटमा व्यवस्था गर्यौं र त्यो कार्ययोजना अनुरूपको क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि कृषि विकास मन्त्रालयले यस वर्षको लागि राष्ट्रिय योजना आयोगमा कार्यक्रम स्वीकृत गर्न पठाएको छ। मेलामा व्यावसायिक स्टल, सूचनामूलक र गोदावरी फूलको प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल सहित गरी जम्मा 35 वटा प्रदर्शनी कक्ष रहेका छन्। पुष्प व्यवसायका क्षेत्रमा भए गरेका नयाँ नयाँ प्रवृत्ति र उपलब्धि सहितका जानकारी पनि मेला स्थलमा नै प्राप्त गर्न सकिने व्यवस्था मिलाइएको छ। गोदावरी फूलका विभिन्न प्रजातिका फूलहरूका साथै अन्य मौसमी फूल, आलंकारिक बोट बिरुवा, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन, औजार उपकरण र विषादीका प्रदर्शनी तथा बिक्री कक्ष रहेका छन्। वास्तवमा नेपालभित्र फ्लोरिकल्चर व्यवसायको प्रचुर सम्भावना छ, तर अथाह सम्भावनालाई उपयोग गर्न सक्नुपर्दछ। यसको लागि सबैको सामूहिक प्रयास आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठको सहयोगमा शर्मिला थापाको रिपोर्ट। सार्वजनिक यातायातको भाडामा वृद्धि भएको छ। सरकारले कार्तिक 15 गते शनिबारबाट लागू हुने गरी सार्वजनिक यातायातको भाडा वृद्धि गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र व्यवसाय बीच यसअघि गत भदौ 15 गते नै भाडा बढाउने सहमति भए पनि चाडपर्वलाई मध्यनजर गरेर 2 महिनापछि मात्र लागू गर्न लागेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका महानिर्देशक काशीराज दाहालले सरकार र नेपाल यातायात व्यवसाय अन्तर्राष्ट्रिय महासंघ बीच भएको सहमति अनुसार छोटो तथा लामो दूरीमा चल्ने सार्वजनिक यात्रुवाहक सवारी साधनमा 5.63% वृद्धि गरिएको जानकारी दिनुभयो। उहाँले मालवाहकमा भने काठमाडौँ पोखरा नारायणघाटसम्मका क्षेत्रमा 5.27% र तराईका क्षेत्रमा 5.21% भाडा वृद्धि गरेको बताउनुभयो। त्यस्तै मिटर जडित ट्याक्सीको भाडामा 6.58% ले वृद्धि गरिएको छ। महानिर्देशक दाहालले लामो दूरीको भाडाको पूर्ण सूची 15 गतेभित्रमा यातायात व्यवस्था अन्तर्गतका विभाग, कार्यालय र हरेक जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी र अन्य सम्बन्धित निकायमा सूची तयार गरी किताब नै बनाएर पठाइने बताउनुभयो। उपत्यका तथा शहरी क्षेत्रमा सञ्चालन हुने सवारी साधन पनि 5.63% नै भाडा दर बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय खेलको समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नाइजेरियाको सरकारी सेनाले इस्लामिक चरमपन्थी समूह बोको हरामसँग युद्धविरामको सम्झौता भएको जनाएको छ। रक्षा प्रमुख एलेक्स बहेदले युद्धविरामको घोषणा गरेको बताएका छन्। तर चरमपन्थी समूह बोको हरामले भने यसबारे सार्वजनिक वक्तव्य जारी गरेको छैन। नाइजेरियामा यो वर्ष भएको संघर्षमा 2000 नागरिकको मृत्यु भएको छ। 6 महिना अघि 200 भन्दा धेरै विद्यालयका बालिकाहरूको अपहरण गरेपछि बोको हराममाथि अन्तर्राष्ट्रिय जगतले चर्को विरोध गरेको थियो। बोको हरामले 6 महिना अघि अपहरण गरेका बालिकाहरू छाड्न समेत तयार रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनले तत्काल उचित कदम चाल्न नसक्दा इबोला संक्रमण नरोकिएको एक आन्तरिक रिपोर्टले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरू एपीले प्राप्त गरेको सो गोप्य रिपोर्टमा जानकारीको अभाव र कर्मचारीको असक्षमताका कारण इबोला सम्बन्धमा आवश्यक कदम चाल्न ढिलाइ भएको उल्लेख छ। इबोलाको महामारी शुरू हुने बित्तिकै संगठनले गम्भीरताका साथ नलिँदा महामारीको भीषण रूप लिएको रिपोर्टमा जनाइएको छ। संगठनको मुख्यालयमा स्थलगत रिपोर्टहरू नपठाउनु पछिल्लो पटक गुयनमा देखिएको पहिलो इबोला संक्रमण विरूद्ध आवश्यक कदम चाल्न पठाउने भनिए पनि $5 लाख कर्मचारीको अवरोधका कारण नपुग्नु र भिजा नपाउँदा विदेशी चिकित्सकहरू प्रभावित स्थानमा समयमै नपुग्नु लगायतका कारण प्रमुख भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। संगठन प्रमुख इसाबेल नुत्तलले संगठनमाथि लागेका आरोपहरूको छानबिन गर्ने समय आउने भन्दै त्यसअघि इबोला विरूद्धको लडाईँ जारी रहेको बताउनुभयो। डब्ल्यूएचओको पछिल्लो तथ्याङ्क अनुसार इबोला संक्रमणका कारण लाइबेरिया, गुयाना, सिरिया लियोन हालसम्म 4546 जनाको मृत्यु भइसकेको छ भने संक्रमित संख्या 9200 पुगेको छ। अब पालो खेलकुद समाचारको। दक्षिण कोरियाको इन्चोनमा सम्पन्न एसियाली खेलकुद प्रतियोगितामा कांस्य पदक जित्न सफल बिमला तामाङलाई सरकारले सम्मान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित विशेष कार्यक्रममा सुशील कोइरालाले बिमलालाई 10 लाख रुपियाँ नगद पुरस्कार हस्तान्तरण गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री सुशील कोइराला र मन्त्री पुरूषोत्तम पौडेलले बिमलालाई संयुक्त रूपमा 10 लाख रुपियाँ हस्तान्तरण गरेका थिए। बिमलालाई दक्षिण कोरियाको इन्चोनसम्म पुर्याउने प्रशिक्षक ध्रुव विक्रम मल्ल र अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल कराते महासंघका अध्यक्ष पुरेन्द्र विक्रम लाखेलाई पनि कार्यक्रममा सम्मान गरिएको थियो। सम्मानपछि बोल्दै पदक विजेता बिमला तामाङले इन्डोनेसियाको जाकार्तामा हुने 18औं एसियाली खेलकुदमा स्वर्ण जित्ने लक्ष्य रहेको बताइन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यतिर आइपुगेका छौं। जाँदै मुख्य समाचार पुनः एकपटक। संविधान लेखनका विवादित विषयमा सहमति जुटाउन दलहरूले पाएको समयसीमा व्यर्थैमा गुज्रियो। कार्यतालिका प्रभावित हुने गरी फेरि संवाद समितिको म्याद थप्ने तयारी। तिहारको भाइटिकाको उत्तम साइत 11:35 लक्ष्मी पूजा लगायतका अन्य दिनमा साइत आवश्यक नपर्ने। सार्वजनिक यातायातको भाडा बढ्यो। बढेको भाडा दर कार्तिक 15 गतेबाट लागू हुने। नाइजेरिया सरकार र बोको हराम बीच युद्धविराम। अपहरणमा परेका 200 बालिका रिहा हुने। र कराते खेलाड़ी बिमला तामाङलाई 10 लाख नगद सहित सरकारको सम्मान। 18औं एसियाली खेलकुदमा स्वर्ण जित्ने बिमलाको विश्वास। मध्याह्न 12 बजेको माउन्टेन समाचार सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार। माउन्टेन समाचारका साथमा